हजुर अनि उद्देश्य त त्यस्तो त्यस्तो ठोस त केही छैन यो काम मैले लगातार भनिरहन्छु मैले एडवर्ड्स फाउन्डेसन मेरो बाजेको नाममा हामीले फाउन्डेसन खोलेको बाजेले पनि सोसियल वर्क गर्थ्यो हरेक हस्पिटल बेलुका बेलुका भिजिट गरेर त्यहाँ प्रार्थना गरिदिन्थ्यो अनि प्रार्थना गरिसकेर हाम्रो वेटरहरूले यो बेड नम्बरमा यो खाना त्यो बेड नम्बर हाम्रो वेटरहरू बेलुका हाम्रो केटाहरू भिड हुन्थ्यो यो हस्पिटल जाने त्यो हस्पिटल जाने सो त्यो मात्रै होइन उहाँहरूले मिसनरिज अफ च्यारिटीदेखि लिएर यहाँको लयर टु कलेज त्यो फाउन्ड गर्नु सबमा इन्भल्भ भयो मेरो आमा पनि सोसियल वर्कर थियो उहाँहरूको टाइममा कृपा फाउन्डेसन स्टार्ट गर्यो टिबीको लागि त्यति बेला टिबीमा धेरै उत्यो हुन्थ्यो माने छिछि दूर दूर हुन्थ्यो त्यसमा काम गर्यो एचआइभी एड्समा काम गर्यो अनि मेरो श्रीमती नम्रता पनि एचआइभी एड्स शङ्कर फाउन्डेसन यो यसमा काम लगातार गरिरहेको छ अनि म पनि एउटा अङ्ग भएर एउटा सोसियल वर्क हाम्रो जुन चाहिँ परिवारले गरेको त्यो अगाडि बढाएको हो हुनु त त्यस्तो के उद्देश्य छैन तर एउटै उद्देश्य छ कि हाम्रो आज जहाँ जान्छौँ यता पनि प्रब्लम यता पनि प्रब्लम जुनै घर जान्छौँ प्रब्लमै प्रब्लम बजारमा त्यति देखिँदैन होला बजारमा पनि छ कतिवटा वार्डहरू त्यस्तै छ तर जहाँ जहाँ देख्छौँ हामीले दुःख पीडित यो देख्दाखेरि के असम्भव पनि लाग्छ क्या भाइ हामीले यो सबै जे काम गर्दैछौँ गर्नु सक्छ कि सक्दैन जस्तो लाग्छ अनि एउटा टाइम टाइममा यो जुन चाहिँ हाम्रो जातिको यो पीडित र जातिको गरिबी देख्दाखेरि मन रुएर आउँछ हामी सक्छ कि सक्दैनौँ जहाँ जान्छौँ बिमारीहरू भेट्छौँ बिमारीहरूलाई तपाईँ कस्तो हुनुहुन्छ मेरो नाम अजय भन्दो रुनु थाल्छ दुरुदुरु रुनु थाल्छ मेरो मन पनि उहाँहरूसँग रुन्छ होइन हिजो मात्रै हामी तल चुङथुङ गएको थियो त्यो भिजिट पनि कट गर्नु पऱ्यो कतिवटा जग्गा गएन किनभने हरेक घर जान्छु उहाँहरूको दुःख सुख बुझ्दाखेरि रुँदाखेरि मैले आधी घन्टा दिनुपर्छ सो बिमारीहरूको घर जाँदाखेरि सट्टै गयो लु पैसा रुपियाँ दियो दबाई दिएर सट्टै निक्लिनु होइन उनीहरूको दुःख बुझ्नुको लागि आधी एक घन्टा पनि लाग्दो रहेछ त्यसले गर्दा हाम्रो हिजो पनि पार्टीको मान्छेहरू धेरै अफसोस थियो कति पर्खिरहेको थियो त्यो जग्गाहरू जानु पाएन सो मेरो उद्देश्य के छ भन्दाखेरि हो पहाडमा टोटल हेर्दाखेरि लथालिङ्गै छ होइन लथालिङ्गै छ तर हामीले सबै चिज नगर्नु सक्यो भने पनि मेरो क्षमताबाट मेरो परिवारको क्षमताबाट जे गर्नु सक्छु घरबाट निक्लिँदा एउटै प्रार्थना प्रभु आज म तपाईँको काममा निक्लिरहेको छु म जहाँ जान्छु होइन तपाईँको माया अलिकति भए पनि बाँडौँ भने सो मेरो उद्देश्य चाहिँ त्यही हो अलिकति भए पनि लथालिङ्गै छ तर अलिकति भए पनि हामीले सेवा पुर्याउनु सक्यो कसैको आँसु पुछिदिनु सक्यो भने मेरो लागि त्यो धेरै हो सेभिङ्सहरू राखेको थिएँ कुरा बुझ्नु भएन किनभने यो अनिकालको टाइम होइन हुनु म क्रिस्चियन हो होइन तर म सबै धर्मलाई पनि म रिस्पेक्ट गर्छु तर क्रिस्चियन उद्देश्यमा एउटा जोसेफ भन्नेको एउटा कहानी पनि छ जहाँ चाहिँ उसको भाइहरूले चाहिँ उसलाई त्यो जेलेस भएर चाहिँ उसलाई एउटा उतेसमा कुवामा हालिदिएको थियो पछि ऊ राजाको एउटा काउन्सिलर भएर अनि ड्रिम्सलाई क्या ऊ त्यो गर्नु सक्थ्यो ड्रिम्सलाई मेरो यो सपना किन हो भन्दा राजाले भनेको थियो इजिप्टमा 7 साल चाहिँ एकदमै फसल राम्रो हुन्छ तर 7 साल चाहिँ अनिकाल हुन्छ भनेर भनेको थियो क्या त्यो टाइममा चाहिँ 7 सालमा चाहिँ उनीहरूले गोडाउनहरू बनाएर यो फसलहरू सबै राखेर रा, अनि 7 साल अनिकाल हुँदाखेरि इजिप्टमा सम्पूर्ण त्यो एरियाको डल्लै मान्छेलाई उहाँहरूले रासन 7 सालको लागि दिनु सक्यो सो मेरो जीवनमा पनि एउटा छोटो एउटा सानो उद्देश्यमा यो 10 साल जुन चाहिँ मैले कमाउनु सकेँ होइन अनि यो कमाएको भनेको यो इन्कम ट्याक्स पेड पैसा हो है होइन मैले जे मैले हेल्प गर्छु बिमारीहरूलाई आजसम्म 1500 हुने रहेछ यो महिनाभित्र 1500 जनाको कतिवटाको अपरेसन कतिवटाको के 1500 जनालाई अब यो जुन चाहिँ हामीले काम गर्दैछौँ होइन मैले यो सबै ट्याक्स पेड मनी हो सबै चेक गुगल पे अरू नेताहरू जस्तो मैले यसो गरेर क्यास दिनु सक्दिनँ होइन सबै ट्याक्स पेड हुन्छ सो यो ट्याक्स पेड मनी होइन चाहिँ जुन चाहिँ 10 सालमा मलाई भगवान्ले नै भन्छु म
होइन आशिष देख्थ्यो त्यही बाँड्दैछु. सो पैसा माने कस्तो भइरहेछ मलाई त अचम्म लाग्छ भाइ, किनभने जब हामी काम गर्नु थाल्छौँ नि होइन अनि यो सेवामा हामी लाग्छौँ कहाँ न कहाँबाट आशिष आउँछै आउँछ. जिएनएलएफबाट 21 सालमा हामी खुट्टा पनि टेकेनौँ भनौँ न, लालकोठीमा कि अध्यक्ष सुभाष घिसिङसँग एउटा वान अन वान मिटिङ पनि हामीले कहिले गर्नु पनि पाएनौँ. किनभने उहाँ त त्यो टाइममा त यो एरियाको त अब उहाँ त एउटा माने अब एउटा लिडर थियो अनि हामी त सानसानो नानीहरू थियो. तर जब मेरो साथीको घर होइन टोर फोर उहाँहरूको आमा बाउको एउटा ऊ त्यो जो चाहिँ उहाँलाई सबैले माया गर्थ्यो एकैचोटि नराम्रो नराम्रो कुरा उहाँको घर आगो लाग्दा भनौँ न, त्यति बेला मैले उहाँलाई साथ दिएको थिएँ. तर त्यो साथ दिँदाखेरि चाहिँ मेरो परिवारलाई पनि यस्तो खालि आक्रमण भयो होइन. हुनु त हाम्रो परिवारले जिएनएलएफकोबाट केही पाएको थिएन, तर म त्यहाँ लाग्दाखेरि मेरो परिवार मेरो यही घर भनौँ यही बिजनेस भनौँ होइन मान्छेहरूको त्यो रिस क्या अब सुभाष घिसिङमाथि जुन चाहिँ त्यो रिस थियो त्यो मेरोमा पनि खन्नायो होइन. अनि दुई एक सालसम्म म जिएनएलएफमा गर्नु सकेँ, त्यसको पछि म बाध्य भएर रिजाइन पनि गर्नु पऱ्यो. त्यसको पछि म पोलिटिक्सको धेरै बाहिर थिएँ होइन. तर 2017 जब फेरि आन्दोलन भयो अनि त्यो आन्दोलनमा मान्छेलाई ढाँट्नु मात्रै एउटा फर्जी आन्दोलनै भन्छु, फर्जी आन्दोलनमा 13 शहीद भयो होइन. व्यवसायहरू लथालिङ्गै होइन, व्यवसाय बिग्रिँदा के हुन्छ बेरोजगारी अझै बढेर जान्छ होइन. त्यो हुँदाखेरि अब चाहिँ हुँदैन रहेछ, अब दार्जिलिङमा चाहिँ हामी चुबो लगाएर बस्यो, राम्रो मान्छेहरू चुबो लगाएर बस्यो भने चाहिँ यही खाले बुद्धि भ्रष्ट भएको नेताहरूले हाम्रो जातिलाई अगाडि लानु खोज्यो भने चाहिँ ठुलो खाल्डामा मैले खाल्डामा त हालिसकेकै थियो 2017 अगाडि 2007 हालिसकेको थियो होइन. तर अब चाहिँ इनफ इज इनफ, इनफ इज इनफ भयो. देख्यो उनीहरूको 13 साल 14 साल उनीहरूको राज देख्यो, उनीहरू मुद्दा पनि अगाडि बढेन, भ्रष्टाचार बर्मा लुटाई होइन. आजको दिनमा हाम्रो दाजुहरूले कुरा गर्छ हामी अब युवाहरूको लागि मेरो बहिनी भाइहरूको लागि म जिन्छु, तर अरे उहाँको त टाइम थियो नि त एउटा 14 साल त जनताले मौका दिएको थियो. गोर्खाल्यान्ड भएन भने पनि 4-5 हजार करोड उहाँको टाइममा आएको थियो, यो 3 सालमा अझै 17-18 हजार आएको थियो, झन्डै 6-7 हजार करोड कम्ती अमाउन्ट होइन नि. उहाँले त समय पायो, तर 14 सालमा बर्मा लुटाई बाइक, ट्याङ्कीमा पैसा हाल्ने बाइक, जुन चाहिँ इन्भेस्टमेन्ट हामीले देख्दैछौँ 7 हजार करोड छोडिदिनुहोस् न, म्युचुअल फन्ड छोडिदिनुहोस्, प्राइमरी स्टक मार्केट छोडिदिनुहोस्, ब्याङ्क अकाउन्टमा मात्रै हालेको भए हाम्रो हर नागरिकलाई हरेक महिना नै कति रुपियाँ गोजी गोजीमा हाल्नु सक्थ्यो. तर त्यो 7 हजार करोड कहाँ छ, इन्भेस्टमेन्ट भयो रिटर्न्स खै, हाम्रो बेरोजगार अझै बढेको छ, बिमारीहरूको उपचारको लागि सिलगढी नै दौडिनु परिरहेको छ. अब इनफ इज इनफ, दार्जिलिङमा हाम्रो ठुल्ठुलो मुद्दा गोर्खाल्यान्ड सिक्स सेड्युल पर्मानेन्ट पोलिटिकल छँदैछ, त्यो छँदैछ, तर हाम्रो क्षेत्रमा जुन चाहिँ पैसा गरिब दुखीको लागि आएको, युवाहरूको लागि आएको, कलेज स्कुल लागि आएको, त्यो जुन चाहिँ भ्रष्टाचार देखेर अब चाहिँ वाक्कै भएर चाहिँ पोलिटिक्समा लागेको. अनि आइन्दादेखि दाजुहरू जो हुनुहुन्छ यहाँ पार्टीहरू सानो ठुलो पार्टी भनौँ, आइन्दादेखि चाहिँ यी स्ट्राइक आन्दोलन चाहिँ जिएनएलएफ पार्टी सँगसँगै मोहन घिसिङ अझै एडवर्ड्सले चाहिँ गर्नै दिँदैन, हाम्रो ज्यान जाओस्, तर आन्दोलन गरेर एकै दिन स्ट्राइक गरेर हाम्रो युवा पिँढीहरूको भविष्य होइन बेरोजगारको ऊ त्यो तपाईँहरू स्ट्राइक गर्नुहुन्छ भने ड्राइभर दाजुभाइहरू 5-6 हजारजना छ हाम्रो, सबैलाई 2000 खोराकी दिनुहोस् 1,20,000 अनि स्ट्राइक गर्नुहोस्. दोकानेहरू भेन्डर्सहरूदेखि लिएर घोडावालादेखि लिएर गाइडहरूदेखि लिएर सबैजनालाई तपाईँले 1,000 रुपियाँको खोराकी दिनुहोस् पोलिटिकल पार्टीहरू, त्यहाँदेखि स्ट्राइक गर्ने अधिकार
अबदेखि दार्जिलिङमा 100 साल शान्ति र 100 साल उन्नति हुनुपर्छ। अब टिएनएलएफ पार्टी हेर्नुहोस्, अरूको म भन्नु सक्दिनँ किनभने उहाँहरूको जुन चाहिँ काम गराइ छ होइन, उहाँहरूले जुन चाहिँ प्रकारको म पोलिटिकल सन्यास लान्छु भनेर फेरि पोलिटिक्समै गर्छ होइन, म यो जिटिए खारिज गर्छु भनेर दुई ताल च्यातेर जलाउँछ फेरि बसिरहेको हुन्छ। उहाँहरूको विषयमा म भन्नु छैन, तर जिएनएलएफ पार्टी अनि सँगसँगै आम जनता साइलेन्ट मेजोरिटी जो चाहिँ होइन, हाम्रो एउटा दाजुले त भन्यो नि, ज्यान दिन्छु प्राण दिन्छु तर लास्टमा जङ्गलमा त म एक्लै थिएँ भने नि, त्यसकारण म जनतालाई भन्छु पानीको थोप्ला अरे हाम्रो लागि होइन दाजु, यही जनताले तपाईँलाई मौका 14 साल दिनुभएको थियो, प्यारो को थियो यो 14 साल, हाम्रो लागि त जनता इज राजा, जनता इज देउता, जनता इज एभ्रिथिङ, अनि जनताको लागि हामी खडा हुन्छ। स्ट्राइक आन्दोलन यो पालि नेताहरूले गर्नुपर्छ, दिल्लीमा गएर भोक हडताल गर, तेलङ्गानाको जस्तो त्यो नेता जस्तो त्यो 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 डुप्लिकेट आन्दोलन होइन है होइन, आत्मशक्ति हुनुपर्छ, ज्यान दिने इच्छा हुनुपर्छ। गोर्खाल्यान्ड भन्छ नि, भन्नु सजिलो, ज्यान दिनु, भाग्नु हुँदैन, भाग्नु हुँदैन। पुलिस आयो, केस हाल्यो, अरे पुलिसले एउटा भ्रम फैलाएको थियो क्या त्यति बेला, साफ सुटरहरू ल्याएको छ, किशनजी जस्तो ऊ त्यो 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 जेस त्यो मार्केटिङ गरेको नि, अन्त हाम्रो नेताले ला साँच्ची नै म त मर्ने रहेछु भनेर चाहिँ टाप लगायो। बङ्गालकै खेला थियो नि त नि, सिपिएम पार्टी थियो त्यति बेला, बम फ्रन्ट थियो, यहाँ बम फ्रन्टको कतिजना हाम्रै जातिको थियो, एकअर्कालाई जुझायो नि त 86 अनि त्यसकारण त यो 2007 स्पष्ट, म त्यति बेला जब युथको कन्भेनर भएको थिएँ 2007, हाम्रो त्यति बेला युथहरू थियो, केटाहरू थियो होइन, केबी सरलाई यहाँ दिनधारे काट्दाखेरि हामीले खेदेको थियो त गोजा मुमुलाई त्यति बेला, मै हो त्यति बेला हतियारले दिनधारे गर्दाखेरि 2007, तर हामीलाई सुभाष घिसिङले के भन्यो भन्दाखेरि, यो मैले झुटा भनेको होइन है, मलाई भने मेरो बाबाकै अजयलाई सिलगढीमा राख्नु, माथि नआउनु, यहाँ एकअर्कामा हाम्रै मान्छे काटाकाट भयो भने त्यो पाप म सहनु सक्दिनँ भनेको थियो। सो उहाँले त 2007 त्यस्तो झगडा भएन नि, खालि गोलपोस्ट किन भयो त्यो सोच्ने तपाईँहरूको, माने हाम्रो आम जनताले सो 2007 हामी त बलियै थियो नि त, म मलाई थाहा छ हामी कति बलियो थियो, अनि हामी सडकमा निक्लेको भए त जुझेको भए जस्तो केबी गुरुङलाई काट्ने बित्तिकै हामी यहाँ डल्लै खाली गराइदियो त, खेद्यो त कतिलाई होइन, तर किन चाहिँ हामी स्ट्यान्ड डाउन गर्नु पऱ्यो भन्दाखेरि हाम्रो अध्यक्षले भन्यो हाम्रो मान्छे माझमा फेरि यस्तो जुझाइ हुनु हुँदैन होइन। सो हेर्नुहोस्, जिएनएलएफले 86 एजिटेसन गर्यो होइन, त्यसको पछि होइन अन्यले त भन्छ नि हाम्रो विपक्षीले भन्छ त्यो धर्म हो, 21 के गरेन, 86 एजिटेसन गरेर पनि गोर्खाल्यान्ड बेच्यो खायो होइन, आजको दिनमा रिपोर्ट कार्ड होइन, रिपोर्ट कार्ड हेरौँ न त, जिएनएलएफले के चाहिँ गर्यो त्यो 86 एजिटेसनमा होइन, ठिकै छ एउटा डिजिएचसी जस्तो एउटा व्यवस्था भित्रायो होइन, एउटा पोलिटिकल एउटा प्लेटफर्म, सानोमा पनि एउटा पोलिटिकल प्लेटफर्म, तर नम्बर टू सबसे इम्पोर्टेन्ट हाम्रो फर्स्ट क्लास सिटिजनसिप जुन चाहिँ हाम्रो 86 एजिटेसनको पछि भयो, त्यसको पछि झै झगडा नभरी आन्दोलन नभई सडकमा ननिक्लिनु पढी होइन, व्यवसायहरूलाई दुःख नदिई ऊ त्यो के भयो सिक्स सेड्युल होइन, अनि त्यो सिक्स सेड्युलको सो दिज आर द थिङ्स हामीले अचिभ गरेको थियो। जिटिए लायो भन्छ नि उनीहरूको अचिभमेन्ट, इट इज नथिङ, बरु डिजिएच नै राम्रो थियो। आजको दिनमा पनि कतिवटा चेक्स डिजिएचसीकै नाम, डिजिएचसीको नाम किन कन्स्टिट्युसनल होइन, यहाँ त चिफ मिनिस्टरको हातमा छ, यसको साइरिन उठाइदे उठाइदिन्छ, हालिदे हालिदिन्छ, होइन यो पालि यो दाजुलाई बनाऊ चेयरम्यान, होइन होस् अर्को दाजुलाई चेयरम्यान। आजको दिनमा
यो 14 सालमा के गर्यो भन्दाखेरि नि आम जनताको स्वाभिमान हाम्रै नेताहरु त खुट्टा ढोक्नु पर्यो भनी नबानामा भाइ तिमी र म त को तिमी र म को स्वाभिमान 21 सालमा जे सुके होस् हैन एउटा स्वाभिमान थियो हैन हामी कोसिंह डर कोसिंह करकापमा थिएन आजको दिन हेर्नुहोस् त रूलिङ पार्टी बङ्गालमा गोर्खाहरूको हितमा काम गरेन भने पनि हाम्रो दाजुभाइहरू असल गर्यो हैन गोर्खा ब्रिगेड थाल्यो हाम्रो दाजुहरू आएर टिभीमा हामी म्याडमलाई धन्यवाद दिन्छौँ यस्तो यस्तो भन्यो लास्टमा ठिकै छ उहाँले एक्सप्लेनेसन गर्यो हो पार्टीले तर चार एउटा मात्रै हाम्रो त्यहाँ गोर्खा जात हुँदाखेरि त्यसको त्यसको अगेन्स्टमा एउटा शब्द बोल्नु सक्यो सकेन किनभने स्वाभिमान अब यहाँ आएर पोलिटिक्स गर्नु चाहिँ नबनामा गएर चाहिँ गोर्खाल्यान्डको ऊ त्यो मुद्दा चाहिँ बुझाइकन आउनु पर्यो अनि फेरि यहाँ आएर ठुल्ठुलो कुरा हामीलाई चाहिँ यहाँ चाहिँ इन्डिपेन्डेन्ट थिङ्किङ चाहिन्छ होइन के भन्यो सुभाष घिसिङज्यूले त्यो टाइममा मर्यो को मर्यो बङ्गालको दास मर्यो बाटो बनायो ऊ त्यो बनायो कसको बनायो बङ्गालको बनायो सेन्स अफ बिलोङ्गिङै छैन सेन्स अफ बिलोङ्गिङ छैन त्यही भइरहेको छ आजको दिनमा त्यही भइरहेछ होइन सो यो सबै चेन्ज हामीले यो सबै हामी के को लागि मागेको होइन एउटा पोलिटिकल रिस्पेक्ट रिस्पेक्ट यो गोर्खाल्यान्ड कि एउटा अटोनोमी जुन चाहिँ हामीले माग्दैछ के भनेको हामी बङ्गाललाई मन पर्दैन बङ्गालीलाई अरे भोलिको दिन बङ्गालीहरू यहाँ टुरिज्ममा आएन भने हामी हाम्रो चुला जल्दैन बङ्गाली समुदायसँग हाम्रो के छैन दार्जिलिङमा बङ्गालीज बिहारिज टिबेटियन सबै हामी एउटा मिनी इन्डिया भएर बसिरहेको छौँ तर हामीलाई के मात्रै चाहियो भन्दाखेरि पोलिटिकल सेल्फ रिस्पेक्ट अनि यो पोलिटिकल सेल्फ रिस्पेक्ट आजको दिनमा उहाँहरू अन्धा छ यसमा हामीले मागिरहेको ममता ब्यानर्जीसँग बस्दाखेरि पनि हामीले हाम्रो मुद्दा अगाडि राखेको थियो सिक्स सेड्युल त्यति बेला तपाईँले दिन्छ कि दिँदैन उहाँले क्लियरली भन्यो सिक्स सेड्युल दिएको त मैले गोर्खाल्यान्ड दिएको जस्तो मेरो हात बाँधेको छ भन्दाखेरि हामीसँग उहाँसँग बस्ने काम भएन नि त होइन होइन सो हाम्रो लिडर्सहरूले होइन हाम्रो यो एरियाको सेल्फ रिस्पेक्ट हाम्रो जाति हाम्रो जग्गाको सेल्फ रिस्पेक्ट लाएन भने हामी कहिले पनि निगोसिएट गर्नु सक्दैन उनीहरूले हामीलाई के दिन्छ त्यही थाप्नुपर्छ अनि मैले जे कुरा मैले भन्नु आँटेको थिएँ यो इलेक्सनको टाइममा फोन उठाउँदाखेरि हलो नभन्नु भनेको छ जय बङ्गाल भन्नु भनेको छ हाम्रो दाजुहरूले फोन उठाउँदाखेरि जय बङ्गाल भन्नु थाल्यो पनि होला हाम्रोमा के कम्प्रोमाइज छ 17 केस विमल दाजु जय विमल गुरुङ भन्दाखेरि हामीले 17 केस खायो अब उहाँको केस कति राम्रो दाजुले गएर मिलाइदिनु भएछ होइन नबानामा गएर 70 केस वापस ल्यायो तर यो चाहिँ अजय एडवर्ड्सको 17 केस जब मैले जय विमल भने तपाईँको पार्टी अफिसमा पार्टी फ्ल्याग हाले तपाईँको केटाहरू जब डर डराइरहेको थियो होइन तपाईँको नाम पनि उद्योग डढायो त्यति बेला मैले साथ दिएको थिएँ त्यसको मैले फलस्वरूप 17 केस तर मैले चाहिँ नबानामा गएर मिलाएको छुइनँ आजसम्म मैले फाइट गर्दैछु हजुर अनि त्यही भनेको स्वाभिमान जनतालाई म के भन्नु चाहन्छु भन्दाखेरि हेर्नुहोस् है जिएनएलएफको पनि 21 राज गरेको छ त्यसमा धेरैको त्यसमा प्रोज एन्ड कन्स छ कतिले यो पोजिटिभ प्रकारले हेर्छ कतिले नेगेटिभ त्यो एकदमै सही हो होइन अनि जे चाहिँ राम्रो काम भएन 21 त्यसमा यो नयाँ लिडरसिप अध्यक्षले नै भनेको छ हामी माफ माग्नुपर्छ जनतालाई सो त्यो अध्यक्षले माफ पनि मागिरहेछ फेरि 21 जे भयो राम्रो भयो गल्ती भयो त्यसको लागि हामी माफ गर्छौँ जे पोजिटिभ भयो जनताले पनि बुझ्नुपर्छ 21 कम्ती मात्र पैसामा कति चाहिँ उन्नति भयो कति चाहिँ रोडहरू भयो कति चाहिँ मुक्ति पुलहरू भयो कति चाहिँ 21 करोडमा कुरा बुझ्नु भएन अनि यो आजको दिनमा हेर्नुहोस् यो जिएनएलएफको हाम्रो जुन चाहिँ यो नयाँ भिजन छ होइन कतिजना हाम्रै समर्थकहरूले भन्छ जिएनएलएफ version 2 होइन version 2 पनि म भन्दिनँ जिएनएलएफै हो होइन अनि धेरै कम्ती
यस्तो पार्टीहरू छ जो चाहिँ जनताले फेरि एकपल्ट विश्वास गरेर बौरी उठाएको छ एक मध्य मात्रै हो जिएनएलएफ अनि म के भन्छु भन्दाखेरि सबैजनाको होइन व्यक्ति होस् पार्टीको होस् होइन एउटा इङ्ग्लिसमा सेइङ छ होइन एभ्री सिनर हेज अ फ्युचर एभ्री सेन्ट अ पास्ट जति नै पापीको छ पापी थियो भने पनि उसको एउटा फ्युचर हुन्छ अनि सन्तको पनि एउटा इतिहास चाहिँ हुन्छ होइन सो म के भन्न चाहन्छु साधारण जनतालाई होइन अनि युथहरूलाई तपाईँहरूले 21 सालको भ्रम मात्रै सुन्नुभयो घिसिङले पैसा खायो यो खायो त्यो खायो आजको दिनमा सत्य सत्यै हुन्छ अनि तपाईँहरूले चाल पाउनु पाएछ उहाँ बित्ने समयमा उहाँकोमा आफ्नो इलाज गर्ने समान पैसा यो एकदमै झुटा होइन यो यो प्रोपागेन्डा होइन यो सत्य हो सुने मात्रै देखेन नि त कतिजना त यङ थियो तर यो 14 साल त तपाईँहरू त यो 14 साल त देख्नु भएको छ नि त यो 14 सालमा मुद्दा अगाडि बढ्यो डेभलपमेन्ट भयो कि हामीलाई धोका मात्रै भयो होइन हामीलाई हाम्रो नेताहरूले गोर्खाल्यान्डको बाँसले हामीलाई होइन जब यङ थियो हामी होइन दौरा सुरुवाल लगाएन तर हाम्रो मुखभरि कालो मसी लगायो यो बिर्सिनु हुँदैन यो 14 साल तपाईँहरूको अगाडि खुलस्ता भएको छ यो पालि तपाईँहरूले जिएनएलएफलाई मौका दिनै पर्छ दिनु भएन भने तपाईँहरूकै हातमा छ हामी को त्यो भ्रम फैलाउँदैन हो यो 14 सालमा फैलाएको जस्तो त्यति बेला कस्तो भ्रम भित्र त्यो बटन प्रेस गर्दाखेरि क्यामेरा हुन्छ सबै चाल पाउँछ त्यो भन्नु सक्दैनौ धम्की दिनु सक्दैनौ हात जोडेर भन्नु सक्छ तपाईँहरूलाई सेवा गर्नुको लागि यो पालि हामीलाई मौका दिनुहोस् अनि हामी कदापि मोहन घिसिङ अजय एडवर्ड्स कदापि आठाना पनि गरिब दुखीको पैसा सरकारले दिएको उन्नतिको पैसा होइन हामीले बरु त्यहाँबाट आफ्नो गोजीबाट थपिकन काम गर्छौँ तर घरमा त्यो हरामको पैसा हामी ल्याउँदैनौँ एउटै चान्स छ हेर्नुहोस् है हामीले अर्को पार्टीलाई गाली गरेर होइन को कुन चाहिँ दाजु 3 वर्ष बाहिर गयो उसलाई नआउनु दिएर त्योपट्टि नलागेर होइन के पो मन्दिर जाँदाखेरि होइन यो मन्दिर चाहिँ जानु पाउँदैन त्यो यो सानो आफ्नै यो जुझिरहनु भन्दाखेरि होइन समय नष्ट हुन्छ समय नष्ट साधारण जनतालाई म भन्नु चाहन्छु यो पालि हाम्रो एउटा मौका हो होइन जहाँ चाहिँ दिल्लीमा पनि मिलिरहेको छ होइन कलकत्तामा पनि हामी माने कन्फर्म छौँ कि यो पालि सत्ता त्यहाँ चेन्ज हुन्छ भनेर अनि दार्जिलिङमा पनि सो यो मौका हामीले गुमायो भने होइन यो मौका फेरि कहिले फर्किने होइन सो यो एउटा मौका छ जहाँ चाहिँ दार्जिलिङमा हामी बसेर पनि दिल्ली समान एउटा लिङ्क भनौँ न पहिला त के हुन्थ्यो भन्दा दिल्लीमा ठिक भयो भने कलकत्तामा अलिकति बिगर हुन्थ्यो कलकत्तामा ठिक भयो भने दिल्लीमा यो पालि माथिदेखि मुनि सबै लिङ्क भगवान्को आशिषले गरिदिइरहेको छ होइन सो यो समय हामीले गुमाउनु हुँदैन यो होइन कि हामीले बिजेपीलाई सघायो भने गोर्खाल्यान्ड हुन्छ भनेको होइन होइन त्यसको लागि पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि वार्ता खुलिसकेको छ 2 वार्ता भइसकेको छ होइन अनि अमित शाहज्यूले भनेको छ यो वार्ता कन्टिन्यू हुन्छ होइन सो हाम्रो विश्वास किन विश्वास जनतालाई राख्नु भन्दाखेरि किनभने विपक्षीले जति नै भनोस् हामीले बिजेपीलाई 3-3 वर्ष जितायो के गरेन तर त्यति बेला दाजुभाइ मेरो आमा बाबा त्यति बेला जिएनएलएफ चाहिँ त्यो गठबन्धनमा थिएन किनभने त्यो समयमा 2017मा कथा छ यो कथा रुमर पनि हुनुसक्छ त 2017को आन्दोलनमा आलुवालालाई गुहार माग्दाखेरि आलुवालाले के भने अरे त्यो सिटको लागि त मैले पैसा दिएको भन्ने कुरा पनि छ जिएनएलएफ पार्टीले राजु भाइकोबाट 8 ठाना पनि लोएको छैन तर हामीले सुन्नुमा आयो दसैँ तिहार भाइटिकामा राजुलाई यति पैसा पठाइदे यति पैसा पठाइदे भनेको हाम्रो गठबन्धनको मान्छे सो पैसा कसैको थाप्यो भने त काम गराउनु सक्दैन नि त हो हामीले उहाँ बिजेपीबाट एउटा पैसा खाएको छैन इमान्दारपूर्वक तपाईँले यो काम गरिदिनुपर्छ 100 साल शान्ति हुनुको लागि तपाईँले काम गरिदिनुपर्छ भनेर भनेको छौँ त्यसमा हामीले विश्वास गरिरहेको छ आम जनताले यो पालि यो मौका गुमायो भने फेरि कति चाहिँ पर्खिनुपर्छ म भन्नु सक्दिनँ कति राम्रो त
छ्याचीको जस्तो जनता हुनु हुँदैन, किनभने त्यति बेला छ्याचीको विचार हाम्रो जनता, त्यति बेला हाम्रो दार्जिलिङ पहाडमा एकैजनालाई 1,00,000 रुपियाँ, हाम्रो जातिलाई 1,00,000 रुपियाँ डोनेसन दियो भने कसैको सक्षम पनि थिएन. आजको दिन त हाम्रो 86 दिन यता त हाम्रो जातिहरू ठुल्ठुलो पोजिसनदेखि लिएर ठुल्ठुलो उद्योगपतिहरू समान पनि भइसकेको छ, होइन. सो डेफिनेटली जनता चेन्ज भएको छ. सो म के भन्छु भन्दाखेरि हेर्नुहोस्, मुद्दा होइन गोर्खाल्यान्ड मुद्दा जिएनएफ पार्टी सुभाष घिसिङले जन्माएको, तर आजको दिन अध्यक्ष मोहन घिसिङ अनि हाम्रो सोच विचारमा यो गोर्खाल्यान्ड मुद्दा कि पर्मानेन्ट पोलिटिकल सल्युसन मुद्दा पनि जिएनएफ पार्टीको मात्रै छ, होइन. इट बिलोङ्स टु द जनता, कुरा बुझ्नु भयो होइन. सो हामी एउटा म्युनिसिपालिटीको इलेक्सनमा जाँदा गोर्खाल्यान्डको लु अब हाम्रो विगतको दाजुहरूले गरेको थियो नि त, होइन, 2017 म्युनिसिपालिटी इलेक्सन हुँदाखेरि होइन बङ्गाल र गोर्खाल्यान्ड बिनाम हामी त्यो सबै गर्दैन. यो ठुल्ठुलो मुद्दाहरू यो जातिको मुद्दा हो, यो हामी यसको लागि हामी सधैँभरि अगाडि हुन्छौँ, जोडेकै हुन्छौँ, होइन. तर योपालि हामी जाँदाखेरि जनतालाई भन्छौँ एन्टी इन्कम्बन्सी 14 साल के देख्नु भयो, फेरि यही दाजुभाइहरूलाई तपाईँले चान्स दिनुभयो भने तपाईँको भाग्य चाहिँ यो 14 साल जे भयो त्योभन्दा नराम्रो हुन्छ, होइन. एन्टी इन्कम्बन्सी, यो बर्मा लुटाई, होइन, युथहरूको बेरोजगार, हाम्रोमा आइडियाजहरू छ, भिजन छ अन हाउ हामीले यो ट्याकल गर्छ. एउटा बिजनेस मान्छेको आइडियादेखि, सोसियल वर्करको आइडियादेखि, एउटा टाउन प्लानरको आइडियादेखि लिएर एक्सपर्ट्सहरूको आइडियादेखि लिएर हाम्रो दार्जिलिङ राम्रो हुने एउटा ह्याप्पी जग्गा, एउटा खुसी जग्गा, एउटा दार्जिलिङ द वर्ल्ड्स नाइसेस्ट प्लेस बनाउने हाम्रो सोचाइ छ अनि हामी यसमा सक्षम छौँ. हाम्रो मुद्दा त्यही हुन्छ, 100 साल शान्ति र विकासमा अब हिँड्नुपर्छ. इनफ इज इनफ. ठुल्ठुलो मुद्दा अगाडि लिएर जनताको भोट उठाएर भोलिको दिन त्यो जनताको लागि पैसा आएको चाहिँ उनीहरूले आफ्नो छोरा छोरी परिवार नाता नातिसम्म उनीहरूले पुस्तको लागि पनि धन कमाइसकेको छ. म वान्स एन्ड फर अल यो पहिलादेखि भनेर आएको पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन, होइन, इट इज नट सिक्स सेड्युल, इट्स नट सिक्स सेड्युल. जिएनएफकोबाट के भन्दैछ भन्दाखेरि सिक्स सेड्युल त हामीले 14 साल अगाडि पाएको नि त. आजको दिन सिक्स सेड्युलै भटाउनु थाल्यो भने त यो 14 साल त हाम्रो त अन्त के पाइसकेको चिज. सो पाइसकेको चिजदेखि चाहिँ ठुलो व्यवस्था चाहिँ हुनुपर्छ. अनि आजको दिनमा पिपिएस खुलासा छैन, किनभने यो वार्तामा हुन्छ, वार्तामा हुन्छ. सेन्ट्रलको के सोचाइ छ, हाम्रो के सोचाइ छ, अब यो स्टेट गभर्मेन्ट चेन्ज हुन्छ हुँदैन, नयाँ गभर्मेन्टको के सोचाइ छ, यो वार्ता बसेर मात्रै पिपिएस निक्लिन्छ. त्यसमा सेपरेट स्टेट अफ गोर्खाल्यान्ड चाहिँ हाम्रो पर्मानेन्ट हुन्छ, युनियन के भयो युटीको कुरा चल्दैछ, होइन. तर युटी भनेपछि पनि त्यो हामीलाई राम्रो हुन्छ राम्रो हुँदैन, कुन चाहिँ युटी, लद्दाखको जस्तो युटी कि के पो काश्मीरको जस्तो युटी, एसेम्ब्ली भएको विदाउट एसेम्ब्ली भएको, यो सबै चर्चामा हुन्छ. आजको दिनमा पिपिएस दबाई दोकानमा गएर पिपिएस दियो त दुई फाइल भन्नु त सकेन नि त, यो हो भनेर हामी भन्नु सक्दैन. तर यो वार्तामा निक्लिन्छ, तर सिक्स सेड्युल देखि माथिको चाहिँ हुनुपर्छ, त्यो त पाइसकेको हो नि त, होइन. हेर्नुहोस् है, हामीले अध्यक्षले के भनेको थियो भन्दाखेरि इलेक्सनको अगाडि एउटा ठोस कदम चाहिँ चाल्नुपर्छ सेन्ट्रलले, होइन. अनि उहाँको अनुसार होइन जुन चाहिँ यो दुईवटा वार्ता भयो, हेर्नुहोस् है, यो वार्ता यो पहिलाको जस्तो होइन त्यो फोटो खिचाउने खाले वार्ता भयो, होइन. यो होम मिनिस्ट्री अफ द कन्ट्रीसँग वार्ता भयो, उहाँको डेप्युटीसँग पनि वार्ता भयो, दुईवटा वार्ता भयो. अनि त्यो वार्तामा के भयो भन्दा यो लगातार हामी यसमा चाहिँ मिनिस्ट्री लेभलमा चाहिँ हामी एट द हाइएस्ट अफिस लेभलमा चाहिँ हामी बसेर यो कुराकानी गर्नु यो अगाडि लानुपर्छ, है. दुईवटा वार्ता त भइसक्यो, अब तिनवटा इलेक्सनको अगाडि पनि हुनुसक्छ हुनु सक्दैन, किनभने म त्यसमा म टोक्नु सक्दिनँ यो डेट र टाइम, होइन. सो हाम्रो उद्देश्यमा सेन्ट्रलले एउटा कदम चाहिँ चालिरहेको छ. हाम्रो विश्वासमा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हाम्रो मूल मुद्दा हो, मूल, होइन. अनि सानसानो मुद्दा त्यसमा के जोडेको छ भन्दाखेरि 11 जात जो छोडेको कम्युनिटी छ, 11 जात पनि होइन, हाम्रो जिएनएलएफ लागि जति छोडेको जातिहरू जुन चाहिँ हाम्रो अध्यक्षले फर्स्ट उहाँले नै त लिएको यो,
2005-06 ma haina hamro bishwas cha election ko agadi haina yo aru mudda ma chai ke announcement chai hunu parcha bhanera hami tei pratiksha ma cha janta haru singa hami tei pratiksha hami janta haru singai hami tei pratiksha ma chhau GNLF ko identity ekdamai spashta cha haina GNLF ko identity euta kshetriya dal ho जुन चाहिँ एउटा गोर्खाल्यान्डको मुद्दा लिएर जन्मेको पार्टी हो अनि यो पार्टी चाहिँ कहिले पनि यसको आइडेन्टिटी कुनैसँग पनि यो कुनैसँग पनि हामी कम्प्रोमाइज गर्दैन हाम्रो आइडेन्टिटी जिम्बाको कुरा आउँदाखेरि भाइले त्यो समयमा जुन चाहिँ हाम्रो गठबन्धन थियो अनि गठबन्धन एमपी तुरेर एमएलएको कुरा आयो त्यसमा कतिवटा हाम्रो गठबन्धन त्यही एकलकाटी होइन हामी गठबन्धनमा मिलेर के पो सिम्बल पनि मान्छेहरूलाई सजिलो एक हप्ता अगाडि लोटसमा हालेको सिम्बल एक हप्ता पछाडि त्यही हाल्ने साधारण जनताको त्यो फेरि प्रचार प्रसार गर्नु पर्दैन भनेर एउटा उ त्यो अनि हामीलाई के लाग्छ जिम्बा कसको हो जिएनएलएफको हो अनि कसको एमएलए हो गठबन्धनको एमएलए हो कुरा बुझ बिजेपी को होइन जिएनएलएफको जिम्बा जिएनएलएफ माने जिम्बा इज जिएनएलएफ जिएनएलएफ इज जिम्बा होइन जिम्बा जहाँ जान्छ जिएनएलएफको उति हो जस्तै म जहाँ जान्छु आइएम जिएनएलएफ तर यो गठबन्धनको यो जुन चाहिँ इलेक्टोरल पोलिटिक्स हुन्छ इलेक्टोरल पोलिटिक्समा हामीले सुविधाको लागि भोटर्सको कन्फ्युजन होइन दुई नम्बर फुल ए दुई नम्बर लोटस भन्दै थियो फेरि एक हप्ता पछि तिन नम्बर स्त्री भन्नु भन्दाखेरि पनि हामीले त्यति बेला एउटा इलेक्टोरल एउटा पोलिटिकल सोचले गरेको जुन चाहिँ हामी सक्षम पनि भयो तर त्यो त्यतिमै सीमित छ जिएन जिम्बाए जिएनएलएफ एन्ड गठबन्धनको एउटा एउटा एमएलए हो यो ए यो जुन चाहिँ नेसनल असेम्ब्ली अफ गोर्खाजको विषयमा नि भाइ अनि एउटा ऐतिहासिक घोषणा त मलाई त्यो दिन लागेन पनि हुन त मैले त्यस्तो हेरेन पनि लाइभ त पछि अलिकति वहीँकै सुनेको थिएँ अनि यो ऐतिहासिक किन होइन अनि यो युनिक किन होइन भन्दाखेरि चाहिँ यो नेसनल असेम्ब्ली अफ गोर्खा चाहिँ हाम्रो सिके सर हुनुहुन्छ कालिम्पोङको होइन उहाँले 10 साल अगाडि उहाँ जब भागवतमा हुनुहुन्थ्यो उहाँले यो उठाएको थियो कुरा बुझ्नुभयो होइन अनि त्यसमा ही डिड नट ह्याभ एनी टेकर्स माने भागवतमा मात्रै पनि त्यो आइडियासँग सहमत ज्यादा उहाँको मेम्बर्सहरू नै त्यो अर्गनाइजेसनको मेम्बर्सहरू नै इन्ट्रेस्टेड थिएन होइन उनीहरूले रिजेक्ट गरेको सो यो युनिक आइडिया होइन इट्स अ युनिक रिजेक्टेड आइडिया भनौँ न होइन विथ भागवतमा अब इन्टलेक्चुअल्सहरू त्यस्तै तपाईँलाई थाहा छ धेरै इन्टलेक्चुअल्सहरू छ हाम्रो सिक्किमको पूर्व चिफ मिनिस्टरको श्रीमती होइन दिल कुमार म्याडम होइन सो उहाँहरू सबै मिलेर यो रिजेक्ट गरेको राम्रो यो यसमा अचम्म कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सिके श्रेष्ठलाई होइन हि इज द न्युली कन्फर्ड बङ्गो रत्न होइन बङ्गो के अवार्ड बङ्गो के रत्न अवार्ड हो कि सो त्यो दिन जब उहाँले बङ्गालले उहाँलाई एउटा स्थानमा दियो जो सिके श्रेष्ठको भाइरल भएको छ ममता ब्यानर्जीको खिलाफ होइन 2017 ममता ब्यानर्जीलाई यस्तो होचाएर एउटा पोएम लेखेको थियो होइन आजको दिनमा कसरी चाहिँ यस्तो चेन्ज अफ हार्ट भयो त्यसमा शङ्का छ हामी जनतालाई शङ्का छ आम जनतालाई शङ्का छ जिएनएलएफ पार्टीलाई शङ्का छ उहाँले एउटा के पायो अवार्ड पायो होइन सँगसँगै विनय दाजुले होइन एक दिन हो कि त्यही दिन होला मेरो ख्यालमा कि नेक्स्ट डे हो उहाँले यो ऐतिहासिक सिके सरको यो जुन चाहिँ आइडिया थियो होइन उहाँले यो चाहिँ ऐतिहासिक यो एसेम्ब्ली हुनुपर्छ अब हेर्नुहोस् है भाइ नेसनल असेम्ब्ली अफ गोर्खास होइन नेसनल असेम्ब्ली अफ यो संवैधानिक व्यवस्था पनि होइन संविधानमा यसको के लेखेको पनि छैन
होइन अब आजको दिन हाम्रो सङ्घर्ष यत्रो साल 86 दिन यहाँ संविधान भित्रको हामीले माग गर्दैछौँ त्यो त हामीलाई यस्तो मुस्किल परिरहेछ सेपरेट स्टेट अफ गोर्खाल्यान्ड कि आजको दिनमा सिक्स सेड्युल होस् कि अब अहिले पर्मनेन्ट पोलिटिकल सल्युसन विदिन द कन्स्टिट्युसन अब वाट दे आर टकिङ अबाउट इज समथिङ आउटसाइड द कन्स्टिट्युसन एउटा नयाँ फर्मुला अनि त्यो फर्मुलाको रोड म्याप पनि हाम्रो यो नेताहरूकोमा छैन इन्टलेक्चुअलहरूलाई थुपारेर यसको विमर्श गरौँ यसको डिस्कसन गरौँ मलाई चाहिँ लाग्छ यो चाहिँ बङ्गाल सरकारको र उहाँहरूको ततुवा उहाँहरूको अवार्डीहरूसँग चाहिँ मिलेर चाहिँ यो पर्मनेन्ट पोलिटिकल सल्युसनलाई कुरा बुझ्नु भएन साइडलाइन गर्नु होइन हाम्रो आङमा न्यानो घाम लाग्नु आँटेको बेलामा सिके सर त्यति बेला भागोपमा थियो बेला भागोपमा थियो अनि सिक्स सेड्युलको पुरा विरोध गर्यो दिल्लीमा गएर कमिटीमा बसेर पुरा विरोध गर्यो त्यसको हाम्रोमा सबै डेटा छ भागोपको लागि बोल्यो हो सिके श्रेष्ठ होइन तर त्यति बेला के बोल्यो हामीलाई सबै थाहा छ तर उहाँले यो 14 वर्षको अन्तरालमा हाम्रो न्यानो घाम लाग्ने सिक्स सेड्युल त्यति बेला विरोध गर्यो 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 14 वर्षमा के ल्याउनु भयो के छैन ठुङ्गा होइन अनि आजको दिनमा नयाँ अवार्ड थापेर अब विनय दाजु त बङ्गालकै मान्छे हो त्यो त त्यसमा तर आजको दिनमा होइन यो चेन्ज अफ हार्ट यसमा सस्पिसन छ जहाँ चाहिँ त्यो कालिम्पोङको पार्कमा ममता ब्यानर्जीलाई यस्तो होचाएर पोएम लेखेको आजको दिन चाहिँ फेरि उहाँकैबाट होइन यो चेन्ज अफ हार्ट अनि यस्तो तत्त्वहरूसँग हाम्रो जनता चाहिँ सचेत अनि एकदमै होसियार हुनुपर्छ फेरि टाइम नष्ट गर्छ टाइम 14 साल वेस्ट भएन आजको दिनमा त्यति बेला तितो छ अमिलो सिक्स सेड्युल ल्याएको भए आज हामी गोर्खाल्यान्डको दैलोमा ढकढकाउँदै गरेको हुन्थ्यो होला यी तपाईँहरूको निम्ति जो चाहिँ साइलेन्ट मेजोरिटी छ जो चाहिँ पोलिटिक्ससँग वाक्कै भइसकेको छ तपाईँहरू घर घरमा बसेर हेर्नु भइरहेको छ होला तपाईँहरू सबैजना पोलिटिक्समा आउनु तपाईँहरूलाई डर लाग्छ मन पर्दैन पोलिटिक्स इज डर्टी भन्नुहुन्छ तपाईँहरूको निम्ति होइन म अजय एडवर्ड्स अनि सँगसँगै मेरो मित्र मेरो साथी सानोको मोहन घिसिङ तपाईँहरूको निम्ति हामी यो दलदलेमा छौँ यो जुन चाहिँ पोलिटिक्स भन्छ नि यो दलदले क्या जिन्दाबाद मुर्दाबादको बिचमा के को निम्ति अझै धनी हुनु अझै ठुलो नाम कमाउनु म यतिसम्म पनि भन्छु हाम्रो दाजुहरूले भन्छ नि मलामीको लागि गरेको म मलामीको लागि पनि गरेको होइन मलामीको लागि मलामीमा के काम लाग्दो रहेछ कोभिडमा कोभिडमा मलामी त आउनु पाउँथेन होइन काम लाग्दैन के पनि तर एउटै जीवन भगवान्ले दिएको छ यो जीवन आफ्नो परिवार र आफ्नो आँगनभित्र मात्रै नजिएर तपाईँहरूको निम्ति जिइरहेको छु तपाईँहरूको आशिष तपाईँहरूको प्रार्थना अनि तपाईँहरूले हामीलाई एउटा मौका दिनुभयो भने तपाईँहरूकै निम्ति यो दार्जिलिङ पहाड 100 साल शान्ति 100 साल उन्नति 100 साल त्यो नानी जो मैले हिजो भेटेँ हेलिकप्टर पाइलट हुनु दिउँ न त्यो सानो छोरीलाई डक्टर हुने हामीले एउटा वातावरण बनाउन इनफ इज इनफ गोर्खाल्यान्डको नाम गरेर इत्यादिको नाम गरेर होइन आफ्नो नेताहरू अनि नेताहरूको सेनेमेने अनि नेताहरूको परिवार होइन जुग जुग समान धन कमाउनुको लागि हामी यो पोलिटिक्स गरेको होइन तपाईँहरू जो हेर्नु भएको छ तपाईँहरूको निम्ति गरेको नभए हाम्रो के त्यो दरकारै छैन तर एउटा जीवन भगवान्ले दिएको तपाईँहरूको निम्ति हामी जिइरहेछ तपाईँहरूको प्रार्थना आशिष हामीलाई चाहिन्छ धन्यवाद